मात्र त्यो शब्दको कुराहरू बुझ्नु थाल्छ अरे गीतले के भनेको छ भनेर एकजनाले भन्छ म्युजिक इज ए पिस अफ आर्ट द्याट गोज इन द इयर्स स्ट्रेट टु द हार्ट भने के भन्छ एउटा सङ्गीत चाहिँ एउटा कलाको एउटा टुक्रा अरे जो हाम्रो कानबाट छिरेर डाइरेक्ट मुटुमा छिर्छ अरे अनि सङ्गीतको शक्ति अत्यन्तै धेरै माथि छ त्यही कारणले गर्दा एकजना हुन्छ हेनरिक्सले भन्नुहुन्छ वेयर वर्ड्स लिभ अफ जहाँ चाहिँ शब्दहरू जब सकिन्छ म्युजिक बिगिन्स अरे जब हामीमा कुनै शब्द हुँदैन त्यति बेला म्युजिक हुन्छ मलाई पनि कोही कोही बेला म त्यति अब गीत त त्यति सुन्दिनँ किनभने म यो सालदेखि 40 लागेँ मलाई मेरो दिमागमा खालि अर्कै कुरा आउँछ कि अब कसरी फलौँ उन्नति गरौँ कसरी चेन्ज गरौँ त्यो मात्रै आउँछ तर कोही कोही बेला जब म स्पेसल पिस अफ म्युजिकलाई सुन्छु नि मलाई कस्तो लागेर आउँछ अनि त्यो कुरा म तपाईँलाई पछि भन्छु कतिजनाले भन्छ समटाइम इट इज नट द सङ द्याट मेक्स इमोसनल गीत मात्र सुनेर हामी भावुक हुँदैनौँ तर it is the people and the things that comes to our mind when you hear the song अरे अर्को शब्दमा गीतले हामीलाई भावुक त बनाउँदैन तर त्यो गीत सुन्दा सुन्दा हामीलाई त्यो मान्छेको याद आउन थाल्छ अरे त्यो पलको यादहरू आउन थाल्छ अरे त्यहाँदेखि हामी भावुक भएर रुइपठाउँछ अरे कि अनि त्यो कारणले गर्दा सङ्गीतमा ठुलो शक्ति छ अस्ति यो एक्चुअली यो लकडाउनको अवधिमा जब म धरानबाट काठमाडौँ आएँ त्यति बेला हामी लकडाउनमा क्याचअप थियो अहिले पनि छ तर यतिको अलिक लुज थिएन त्यति बेला अनि मेरो जति पनि सुताइ चाहिँ कहिले पनि अब आजको दिनमा म सुत्दिनँ यो आजको दिन काटिसकेर मिड नाइट पनि काटेको हुन्छ मेरो त्यो प्रोजेक्ट भइरहेको हुन्छ मेरो थिङ्किङ हुन्छ मेरो आफ्नो आफूलाई पर्सनल डेभलपमेन्टमा उहाँसँग कुरा गर्नमा म लागिरहेको हुन्छु अचानक सुन्नुहोस् मलाई गीत सुन्नु मन लाग्यो अनि पवित्र आत्माले मलाई त्यो गीतहरू पहिलाको याद दिलाउन थाल्यो अनि म तपाईँलाई आज त्यही कुरा भन्न चाहन्छु एउटा गीत त्यो गीत मलाई मेरो लाइफ अहिलेसम्मको अवधिभरिमा सबैभन्दा धेरै रुवाएको गीत चाहिँ एकजना वर्शिप लिडर हुनुहुन्छ उहाँको नाम बफिट्स उहाँले लेखेको गीत हो फर एभ्री गुड थिङ्स गड इज डुइङ विदिन मी आई क्यानट सी हरेक राम्रो कुरा जुन परमप्रभुले गरिराख्नु भएको छ मेरो जीवनमा म देख्न सक्दिनँ आमेन अरे एन्ड टु द हिलिङ भर्च्यु अफ जिजस द्याट्स फ्लोइङ इन मी जुन चाहिँ एउटा स्वभाव छ ख्रिस्टको निको पार्ने स्वभाव मेरो जीवनमा बगिरहेको छ आमेन एभ्री होप द्याट इज स्टिल जस्ट अ ड्रिम बाई ट्रस्टिङ यु लर्ड इट बिकम्स रियालिटी हरेक आशाहरू जुन चाहिँ अहिले मेरो लागि सपना जस्तो छ तर प्रभु तपाईँमा भरोसा गरेर मात्र यो यथार्थमा परिवर्तन हुन्छ यो गीतमा सबैभन्दा बढी म रोएको यही गीतमा छु किनभने त्यति बेला म 18 वर्षको थिएँ अनि याद गर्नुहोस् हरेक परमेश्वरको सन्तको जीवनमा नि अतीत लुकेको हुन्छ त्यो घाउ लुकेको हुन्छ तर बाहिर उनीहरूले मिडियामा नभने तापनि बाहिर उनीहरूले प्रदर्शन नगरे तापनि भित्र धेरै कुराले उनीहरूलाई निर्माण गरेको हुन्छ अनि यो गीतमा म यति रुन्थेँ एक्लै यो गीतले एउटै भन्छ कि हरेक आशा चाहिँ सपना जस्तो छ तर तपाईँलाई भरोसा गरेर एक दिन यो रियालिटीमा परिवर्तन हुन्छ भनेर यो गीत अहिले पनि मेरो लागि फेभरेट सङ हो अनि म अर्को कुरा यो चाहिँ एउटा हिम्नल हो यसलाई के भन्छ हिम भनिन्छ अङ्ग्रेजीमा जब मैले ब्याचलर मिसोलोजी ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि यो गीतले यति मलाई उत्साह दिन्थ्यो अनि यो गीत चाहिँ यो त्यो चाहिँ हि लिडेड मी ब्लेसेड थट भने उहाँले मलाई डोराउनु भयो उहाँले मलाई डोराउनु भयो भनेर म भजनमा त्यति मेरो रुचि त छैन तर यो इङ्ग्लिस भजन यो चाहिँ हो हि लिडेड मी आजसम्म मलाई यो गीत मनपर्छ किनभने यो गीतमा मेरो जिन्दगी लुकेको छ उहाँले मलाई डोराउनु भयो उहाँले मलाई डोराउनु भयो भनेर जुन चाहिँ स्पेसली ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि मेरो फर्मेसन त्यहाँ सुरु भयो तर यो दुईवटा गीत चाहिँ बफिटको गीत भयो अनि यो चाहिँ हि लिडेड मी भन्ने यो भजनले मलाई यति मतलब प्रेरणा दियो त्यो दिनमा 4 सालको अवधिमा त्यस पश्चात जब म त्यो मेरो ब्याचलर सकेर जब फिल्डमा आयो त्यति बेला मलाई नेपाली गीतले छुन थाल्यो अहिले पनि यो नेपाली गीत मेरो फेभरेट गीत हो त्यो चाहिँ मैले 2003 मा पाएको यो चाहिँ के हो रन म्युजिकबाट प्रसारण भएको मेरो हृदयले तपाईँ जति सुन्दर अरू कोही पाएन अहिलेसम्म यो गीत मेरो मनमा मस्तिष्कमा गुन्जिरहेको हुन्छ अनि सुन्नुहोस् अब जिन्दगीमा अब यताउता गर्दाखेरि त्यहाँदेखि अब बिहा गर्ने मेरो सोच आयो अनि पहिलोचोटि लभमा पऱ्यो अनि लभ चाहिँ यस्तो पऱ्यो कि फेरि लास्टमा अब त्यो लभ पनि लास्टमा सफल भएन कि अब मलाई छाडेर कहाँ गयो अब जसलाई मैले चाहेको थियो त्यति बेला पनि गीतले मलाई शान्त आउन दियो त्यो चाहिँ 2008 को कुरा हो मलाई थाहा छैन यो गीत गाउने चाहिँ को होला
तर यो चाहिँ हाम्रो ब्रदर राजेश खालिङको एल्बममा थियो, उहाँको पहिलो एल्बममा यहाँ चाहिँ जसलाई सधैँ म नजिक पाउँछु, असफलमा पनि म खुसी हुन्छु येशूको अँगालोभित्र, धन्यवाद ख्रीष्ट तपाईँको प्रेमलाई भनेर यो गीतले मलाई यति छुयो। अनि त्यो सम्झना याद आउने बित्तिकै यो गीतले मलाई शान्त आउन दिन्थ्यो। आजसम्म मलाई थाहा छ यो गीत वास्तवमा मेरो साथी साइमल सेनगुप्ताले बजाउनुहुन्थ्यो, सुन्नु चाहिँ मैले सुन्थेँ। अनि म त्यति बेला मैले राइट एमडी सकेर उसकै घरमा म बसोबास गर्थेँ। अनि त्यति बेला यो गीतबाट यति मैले उत्साह पाएको छु। अनि यो गीतहरू अहिले पनि मेरो जीवनमा सम्झना भइरहेको छ। अस्ति भर्खर मेरो सोचमा यो आयो कि अब यो गीत म पेन ड्राइभमा हालेर एटलिस्ट मेरो गाडीमा हाल्नु पऱ्यो, अब यात्रा गर्दा पनि सुन्नु पऱ्यो, मेरो मनमा यसो सोचाइ आयो। म भन्नु चाहेको कुरा चाहिँ कि कतै न कतै हामी हरेकलाई गीतले छुएको हुन्छ। अनि गीत चाहिँ साँच्चै नै भन्दा म्युजिक चाहिँ एक्सट्रिमली पावरफुल टुल हो। मैले गीत रच्नु त रचेको छु, तर त्यति रचेको छुइनँ। तर भूषण सरको यो सङ्गीत सुन्दाखेरि मलाई दुईवटा गीत चाहिँ मलाई अझै नै रिमोडिफाइड गर्नु मन छ। एउटा चाहिँ ख्रीष्टको गीत हो, मेरो धार्मिकता प्रभु येशू तपाईँ भने, अनि अर्को पुरानो मनले हामी आशिषित हुँदैनौँ भने, एउटा नयाँ मनको खाँचो छ, नयाँ सोच खाँचो छ भने त्यो गीतमा मेरो साइड वी विल थिङ्क अबाउट इट पछि म गर्न चाहन्छु। नेक्स्ट कुरा तपाईँले जस्टिन बिबर सुन्नुभएको होला। जस्टिन बिबरको गीत संसारमा प्रचलित छ। अनि तर म आज तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, उहाँले एउटा गीत रच्नु भएको छ, त्यो गीतको नाम लाइफ इज वर्थ लिभिङ सो लिभ अनदर डे भनेर। तपाईँ युट्युब जानुहोस्, जिन्दगी चाहिँ साँच्ची जिउनुको लागि वर्थ छ अनि अर्को दिन जिउनुहोस् भनेर। यो गीतको प्रभाव म तपाईँलाई भन्न चाहन्छु, संसारमा 34% सुसाइड रेट यो गीतले घटाएको छ होल वर्ल्डमा, नट जस्ट इन इन्डिया, चाइनामा मात्र होइन, नेपालमा मात्र होइन। यो गीत जब जस्टिन बिबरले गायो नि, जिन्दगी चाहिँ जिउनुको लागि महत्त्वपूर्ण छ, अर्को दिन पनि जिउन सिका भन्ने गीत छ, इङ्ग्लिसमा छ। होल वर्ल्डमा 34% सुसाइड रेट घटाएको छ। मेरो कहिले मेरो मनमा यस्तो सोच आउँछ, हामी एउटा जेनरल फ्रेज बोल्छौँ परमेश्वरको महिमाको लागि भनेर। अनि बाबा परमेश्वरको महिमाको लागि त केले चाहिँ परमेश्वरको महिमा? अब त्यतिकै हातमा त उचालेर परमेश्वरको महिमा त हुँदैन दिनभरि बसेर। वास्तवमा परमेश्वरको महिमा चाहिँ तपाईँको प्रतिभा बाहिर निकालेर संसार परिवर्तन गर्नु परमेश्वरको महिमा हुन्छ। तर अहिले यो हाम्रो रिलिजियस थट चाहिँ के छ भने गिटार बजायो यीशु तपाईँलाई म उचाल्छु परमेश्वरको महिमा भयो अरे त्यो गीत गा। नो, वास्तवमा हामीबाट निक्लेको कलाले, हामीबाट निक्लेको एउटा गुणले संसार परिवर्तन हुनुपर्छ, जिन्दगी परिवर्तन, तब मात्र परमेश्वरको महिमा हुन्छ। अब यो एकदम सिम्पल टर्म छ कि परमेश्वरको महिमाको लागि के गर्ने, परमेश्वरको महिमाको लागि। तर वास्तवमा रिजल्ट हामी केही देख्दैनौँ। वास्तवमा लिडरसिपमा नि रिजल्ट चाहिन्छ। त्यही कारण प्रभु येशू भन्नुहुन्छ ममा रह्यो भने तिमीले धेरै फल फलाउनेछ। फल चाहिँ खोइ जब हाम्रो प्रतिभाबाट तपाईँलाई परमेश्वरले स्पेसल गुण दिनुभएको छ, जे पनि हुनसक्छ, म्युजिक क्षेत्र होस् ओर जे टेक्नोलोजीको क्षेत्र होस् या प्रिचिङ क्षेत्र होस्, तर त्यो गुणबाट जब मानिस परिवर्तन हुन्छ नि तब मात्र परिवर्तन हुन्छ, तब मात्र उहाँको महिमा हुन्छ। यसैले जस्टिन बिबरको गीत मैले त्यो सुनेँ। अनि तल कमेन्ट सेक्सनमा जाँदाखेरि सुन्नुहोस्, म कतिवटा कमेन्ट्स तपाईँलाई पढेर सुनाउन चाहन्छु। वान कमेन्ट, आई रिमेम्बर द डे when the song saved me from suicide। हेर्नुहोस् न, त्यहाँ मैले येशू ख्रीष्ट युज गरेको छैन, त्यहाँ येशू तपाईँलाई महिमा भनेको छैन, परमेश्वर तपाईँले मलाई बचाउनु हो भन्नुभयो भनेको छैन, कल्भरी क्रुसमा दुःख उठाउनु हो भन्नुभएको छैन। तर यहाँ सुन्नुहोस् रिजल्ट चाहिँ के छ? आई रिमेम्बर द डे when this song saved me from suicide। लाइफ इज वर्थ लिभिङ, थ्याङ्क यू जस्टिन। Second comment सुन्नुहोस्, Justin and these songs are the reason I am alive। Justin Bieber अनि यो गीत चाहिँ कारण म आजसम्म जीवित छु। Every time I feel low, जब म आफ्नो जिन्दगीलाई तल देख्छु अनि मेरो मनमा जब आत्महत्या गर्ने सोच आउँछ, हतार यो गीतलाई बजाउँछु अनि म धेरै रुन्छु अनि फेरि म जिउन थाल्छु। It's a command, you'll see it। And third command is सुन्नुहोस् है कमेन्ट, this song has saved me from wanting to kill myself। यो गीतले म आफूलाई मार्न चाहना गरेको थियो तर मलाई बचाए। For years I have suffered from depression। कति साल मेरो यो मानसिक डिप्रेसनबाट म जुझेँ। ADHD के थाहा छ, एङ्जाइटी भन्छ। I have struggled with suicide and self harm। म आफै मान्छे आफूलाई आत्महत्या गर्ने यो सोच र आफूलाई
आफूलाई बिगार्ने सोच र आफूलाई मार्ने सोचमा यति पढेँ every time I think I want to die I just think about this song भन्छ जब जब म मर्नु कोसिस गर्छु जब जब म आफूलाई मार्नु मेरो चाहना आउँछ म यो गीतलाई सुन्छु त्यति बेला मेरो जिन्दगी बाँच्छ नै दिन्छ हामी पहिला सानो हुँदाखेरि बढी फिलोसफीको कुराहरू सुन्थ्यौँ उहाँले भन्नुभयो भनेर तर अहिले चाहिँ फिलोसफीको कुरा होइन अहिले चाहिँ वास्तवमा मान्छेलाई यथार्थ चाहिएको छ Yes. They really want to see the result. They really want to see the result. किनभने मान्छे थाकिसकेको छ कि थाकिसकेको छ कसको कुरा सुन्नु र कसको कुरा नसुन्नु भनेर अनि हामी भन्छौँ the greatest hope is Jesus Christ. Of course, greatest hope is Jesus Christ. How? किनभने जिजसलाई पछाउनेको होप छैन फेरि Yes. अब हामी कालोलाई कालै भनौँ न हो सेतोलाई सेतै भनौँ न हो त्यो कारणले गर्दाखेरि नि हामीलाई यस्तो चिज चाहिएको छ कि अब उहाँले सरले अघि भन्नुभयो ट्रेनमा आउनुपर्छ भन्नुभयो नि ट्रेनमा रेली आउनुपर्छ Yes. ट्रेनमा रेली आउनुपर्छ मेरो साथी हुनुहुन्छ उहाँको नाम सामिल सेनगुप्ता उहाँको घरमा 2-3 एउटा सप्लिमेन्ट र एउटा आयुर्वेदिक औषधि बोकेर आयो बिक्री गर्नुको लागि अनि मेरो साथीलाई देख्ने बित्तिकै यो औषधि खायो भने तपाईँको भुँडी स्याप्याक्कै हुन्छ अरे त्यति बेला मेरो साथीले सामिल सेनगुप्ताले तँ पहिला यो दबाई खाएर तेरो भुँडी स्याप्याक्कै बनाएर आइज त्यहाँदेखि मलाई बेच्नु किन दबाई बेच्ने मान्छेको भुँडी यत्रो रहेछ कि अनि संसारले अहिले यो फिलोसफिकल यो सोचहरू सुन्दैन कि अहिले अलिक सुन्नु चाहिँ खतरा लाग्छ होइन अब खतरा लेख्नुभयो उहाँले खतरा प्रेजेन्टेसन दिनुभयो तर एक हप्तापछि जीवन हेर्छ जति पनि ठुलो किन नबोलोस् त्यो मान्छेलाई जो चिन्नु छ भने नि उसको घरमा 3 दिन बस्नुपर्छ कि कति अरे 3 दिन उसले बुढीलाई कसरी हेर्छ उसले बच्चालाई कसरी हेर्छ घर कसरी राखेको छ त्यहाँबाट थाहा पाइहाल्छ कि त्यो व्यक्ति यथार्थ हो कि जस्ट त्यो व्यक्ति फेक हो भनेर अनि त्यो कारणले गर्दा आज हामी ज्योति भएको कारणले गर्दाखेरि नि यो गीतले पनि विशाल ज्योति फैलाउँछ कसैले भन्छ संसारलाई हिट चाहिएको छैन कि संसारलाई अहिले ज्योति चाहिएको छ Yes. वी डोन्ट निड हिट वी निड लाइट भनिरहेछ अहिले जकराता पोस्ट मैले पढेँ अनि लेटेस्ट मैले पाइनँ आजसम्म अपडेट तर यो 74 डेजको लकडाउनमा पनि नेपालमा 1200 मानिसले आत्महत्या गरेछ I'm talking about this nation, Nepal. 74 डेजको अन्तरालमा 1200 मानिसहरूले आत्महत्या गरेको छ यो जुन 15 सम्मको अपडेट हो मैले जकराता पोस्टबाट पाएँ मैले आजको खोजी मैले भेटाएँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ यो संसारमा एभ्री इयर क्लोज एप्रोक्सिमेटली 8 लाख मान्छेले आत्महत्या गर्छ अरे यदि येशू जीवित हुनुहुन्छ भने हाम्रो जीवनबाट जीवन बगाउनुपर्छ यदि येशू जीवन हो भने हामी जीवन फैलाऊ मृत्यु होइन येशू ज्योति हुनुहुन्छ भने हामी ज्योति नै फैलाऊ अँध्यारो होइन यो संसार धेरै घाइते भएको छ यो संसारमा धेरै मान्छेहरू घाइते भएको छ यति घाइते भएको छ तपाईँले बुझ्नु सक्नुहुन्न पनि त्यही कारणले गर्दा यो संसारमा आशा चाहिएको छ यो संसारलाई उद्धारकर्ता चाहिएको छ यो संसारलाई ज्योति चाहिएको छ अनि एउटा वचन म अन्तमा भन्न चाहन्छु जसरी यो गीतले ल्याएको छ कोरोनाको महामारीमा यो गीतले एउटा आशा ल्याएको छ यो यौना 3:16 त हामी सन्डे स्कुलमा पढ्ने गर्थ्यौँ आज म तपाईँलाई भन्छु हाम्रो सरलाई भेट्नु पाएँ खुसी लाग्यो किनभने उहाँले रच्नु भएको रहेछ त्यो गीत के अरे अब ईशु धन्यवाद भने त्यो गीत चाहिँ मैले सन्डे स्कुलमा गाउँथेँ मेरो पास्टर हुनुहुन्थ्यो सामुएल रसैली पहिला सन्डे स्कुल टिचर अहिले उहाँ संसारमा हुनुहुन्न अनि सन्डे स्कुलमा मैले यौना 3:16 यति पढेँ यति याद गरेँ परमेश्वरले जगतलाई प्रेम गर्नुभयो उहाँले एकमात्र पुत्र दिनुभयो अनि के अरे उहाँलाई विश्वास गर्ने नाच्नुहोस् तर अनन्त जीवन पाओस् भनेर तर त्यसकै तल्लोपट्टि 17 चाहिँ म हुर्केर मात्र पढ्न थालेँ 17 मा चाहिँ यसो लेखेको छ किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन अरे के That means Jesus did not come to the world to condemn. Yes. Thank you. John 3:17 Look yourself तपाईँ आफै हेर्नुहोस् किनभने संसार
किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आज गीत पनि यस्तो चाहेको छ जुन गीतले यो गीत जस्तो आशा दिएको होस्। अनि बाबा ड्रग्स खाने व्यक्तिहरू पनि नि उनीहरू छुटकारा हुन चाहन्छ तर आज उनीहरूले कन्ड्यामिनेसन पाइरहेछ, दोषी रहेछ तर उनीहरूलाई उपाय थाहा छैन कि हाउ गरिबहरू पनि उनीहरू भित्रभित्र रुइरहेछ। कसलाई मनपर्छ दरिद्रता तर उपाय नै छैन कि कसले गएर बताउँदैन यसरी भन्छ तर जेनरल भन्छ यीशुमा आशा छ। अनि बाबा यीशुमा आशा त्यो त जेनरल शब्द हो, त्यसको भित्र गुदी खोलौँ न, वे बताउँ न, वे दिस इज द वे, दिस इज द विजडम, यहाँ छ बाटो, यो हो तरिका भनेर त मात्र हुन्छ, नत्र त गाह्रो छ। मैले यो शब्द पोखरामा पनि अस्ति चलाएँ तर आज पनि म चलाउन चाहन्छु। हरेक परमेश्वरको सन्तको पनि लुकेको खराब अतीत हुन्छ अरे तर हरेक पापीको पनि असल भविष्य हुन्छ। Thank you, Jesus. हरेक सन्तको पनि लुकेको अतीत हुन्छ अरे तर हरेक बिग्रेको पापीको पनि भविष्य हुन्छ। Yes. त्यसैले हामी ख्रिस्ट जसरी उहाँ ज्योति हुनुहुन्छ, उहाँले वेश्यालाई अपनाउनु भयो, खुट्टा धोइदिनु भयो, अहिले धुनु अनुमति दिनुभयो, सरी बुढो पुत्रलाई पनि अँगाल्नु भयो। त्यो टाइपको मानिसहरू अहिले चाहेको छ। अनि हामीद्वारा गीतद्वारा हुन्छ कि रचेर हुन्छ कि सङ्गीतद्वारा हुन्छ कि हाम्रो कामद्वारा हुन्छ कि साइन्सद्वारा हुन्छ कि टेक्नोलोजीद्वारा हुन्छ, हामी बनाऊँ र यो संसारलाई सुन्दर पारौँ अनि ख्रिस्टको प्रार्थनालाई पुरा गरौँ। जस्तो तपाईँको स्वर्गीय इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको छ। अन्तमा म सर राजु उहाँको टिमलाई बधाई दिन चाहन्छु। अन्त जुन सङ्गीतकार छ गायकलाई पनि बधाई दिन चाहन्छु, टिमलाई पनि म बधाई दिन चाहन्छु। यो गीतहरू यस्तो भइरहेको भनेर। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो क्रिस्चियन गीतको क्वालिटी माथिको आएको झन् म खुसी हुन्छु साँच्चै भनेको। अनि म आज उहाँको सङ्गीतबाट प्रेरित भएको छु। म दुईवटा गीत चाहिँ म अभियसली म उहाँलाई फेरि दिन चाहन्छु। त्यो गीत अलरेडी हामीले निकालिसकेको छौँ तर म अझै त्यो अपग्रेडेड म्युजिक हाल्न चाहन्छु किनभने त्यो शब्दमा मेरो जिन्दगी लुकेको छ। कसैले भन्छ हरेक गीतमा अनटोल्ड स्टोरी हुन्छ अरे कि भित्रको कथा लुकेको हुन्छ अरे। त्यो दुईवटा गीतमा चाहिँ मेरो कथा लुकेको छ अनि त्यो गीत चाहिँ म आफैबाट रचिएको अनि त्यो म गर्न चाहन्छु। अन्तमा गड ब्लेस यु, थ्याङ्क यू सो मच।